ओके हस् अघि नै सूचनामा हामीले सुनिसकेका छौँ, प्रार्थना पनि भइसकेको छ। विशेष योपालि हामीले जवानहरूको सम्मेलनको इच्छा चाहिँ राखेको हो, हाम्रो अवस्थाहरू हेर्दाखेरि इच्छा पनि राखेको हो र हामीले प्लान पनि त्यही अनुसार गरे हो। तर सबैजना अगुवाहरू मिलेर फेरि पास्टरहरू मिलेर सरसल्लाह गर्दाखेरि चाहिँ कति ठाउँमा त खोल्नै भएको छैन, उहाँहरूले खोल्नु भएको छैन। चाहिँ काठमाडौँमा मात्रै हामीले खोलेको र पदम पोखरीमा चाहिँ उहाँहरूले खोल्नु भएको छ। उहाँहरूले त सुरुदेखि नै खोल्नु भएको हो पदम पोखरीमा त। तर अवस्था हेर्दाखेरि चाहिँ अरू ठाउँहरूमा चितवनमा बुटवलमा चाहिँ खोल्नु भएको छैन। अनि सबै पास्टर अगुवा हुनुहुन्थ्यो, उहाँहरू सबैबाट जानकारी भएअनुसारले चाहिँ अहिले नै चाहिँ हतार नगर्ने कि भने जस्तो, किनभने हामीसँग 2 हप्ता मात्रै बाँकी छ। तिहारमा गर्ने हो नर्मली हामीले गर्ने भनेको। अनि तिहारमा चाहिँ गर्न त सकिन्छ, तर रिस्क नलिउँ भन्ने मात्रै कुरा आयो। गर्नुको लागि त गर्न सकिन्छ। अब गरिसकेपछि हामी नर्मली हामीलाई थाहा छ, हाम्रो जवानहरू र हाम्रो मण्डली परिवार सबै गर्दाखेरि हामीसँग 150 देखि 200 को हाराहारी त लगभग भइ नै हाल्छ हैन। अझ झन् हामीले हेटौँडामा गऱ्यो भने त हाम्रो त 300 नै अझै प्लस हुन्छ। त्यो ठाउँ अनुसारले भर पर्ने भयो हैन। अनि नेपाली हाम्रो इच्छा चाहिँ चितवनमा गर्ने प्लान थियो। अनि चितवनमा गर्नुको लागि हामीले सरसल्लाह गरेर त्यहाँ ठाउँहरू पनि सबै सिमन गुरुबाले बुझिसक्नु भएको थियो। तर त्यहाँ बुझ्दाखेरि चाहिँ त्यहाँको हाम्रो इसाई समाजका अगुवाहरूले सल्लाह दिनुभएछ कि रिस्क लिने भए ठिक छ, तर अब अहिलेसम्म गरेका छैन अहिले लकडाउनमा, त्यही भएर केही समय पछि गर्दा हुन्छ भन्ने भएर हिजो सल्लाह के भएको छ भने गुरुबाले भन्नुभएको छ कि गर्छौँ, तर अहिले 2 हप्तापछि चाहिँ गर्दैनौँ। अवस्था ठिक भयो र विद्यार्थीहरूको छुट्टी रह्यो भने चाहिँ दसैँ तिहारै चाहिँ पर्खिँदैन भन्ने कुरो भएको छ। भने 20मा पनि गर्न सक्छौँ भन्ने कुराहरू भएको छ। हामी प्रार्थना याद गरौँ, अवस्था ठिक भयो भने र विद्यार्थीहरूको बिदा मिल्ने रह्यो भने चाहिँ हामी 20मा पनि गर्न सक्छौँ। नत्र भए चाहिँ अब 1 वर्ष लाग्छ फेरि प्रार्थना र। तर हामीले निर्णय चाहिँ अर्को के गरेका छौँ भने हामी सम्मेलन छैन भनेर जवानहरूलाई छोड्दैनौँ फेरि हैन। तिहारमा हामी पक्कै हुन्छ, तिहारमा चाहिँ हाम्रो आफ्नो आफ्नो मण्डलीमा गर्छौँ। हामी जजना रहन्छौँ मण्डली परिवार सबै नै मिलेर विशेष कार्यक्रम चाहिँ गर्छौँ त्यो बेला है। अनि दसैँमा पनि हामी गर्छौँ, शुक्रबार विशेष कार्यक्रम गर्छौँ। हामी जजना यहाँ काठमाडौँमा रहन्छौँ हामी यहाँ भेट्ने छौँ 10 बजी, त्यसपछि हामी विशेष सेवा हामी यहाँ गर्नेछौँ। त्यस कारणले कार्यक्रमै छैन भनेर चाहिँ घर बस्दैनौँ है। काम विशेषले हामी बाहिर जान्छौँ, छुट छ, तर काठमाडौँमा छौँ भने चाहिँ छुट छैन है। यहाँ हामी मण्डलीमा भेट्छौँ, सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ, अनि प्रार्थना गरेर समय बिताउनेछौँ। त्यसै चाहिँ हामी कसैलाई पनि छोड्दैनौँ है। त्यसै घरमा चाहिँ रमाइलो गरेर बस्न चाहिँ दिँदैनौँ हैन। अघि अर्को सूचना पनि हामीले सुनेका छौँ, विशेष गरिकन हामी शनिबार सङ्गति हुन्छ, अनि शनिबार सङ्गति भइसकेपछि सकियो फेरि अर्को हप्ता भेट्छौँ भन्नेको चाहिँ होइन। हाम्रो हप्ता दिनभरि नै हाम्रो सेवाकाई भइरहेको छ है। हाम्रो सोमबार बिहान प्रार्थना हुन्छ, अनलाइन भइराखेको छ, मङ्गलबार बेलुकी छ, बुधबार बेलुकी छ, बिहिबार बेलुकी छ। त्यसकारण फेरि पनि तपाईँहरूलाई अनुरोध चाहिँ शनिबार 1 दिन मात्रै सङ्गति होइन, सङ्गति हाम्रो हप्ता दिनभरि नै भइराखेको छ। त्यस कारणले अघि नै भन्यौँ, अब हामी यो लगभग दसैँपछि लगभग अथवा तिहारपछि फेरि एकचोटि बस्नेछौँ, सल्लाह गर्नेछौँ। अब जुममा अनलाइनमा भेट्नलाई गाह्रो भयो भने अब मण्डलीमै राख्छौँ त्यसपछि। अनि त्यसपछि कुन सजिलो हुन्छ अनि हामी गर्छौँ है। छुट छैन फेरि पनि है, छुट छँदै छैन। हामी मण्डलीमा विश्वास गरेर हामी मण्डलीमा समर्पण गरिसकेपछि शनिबारको मात्रै सङ्गतिले छुट छैन। हामी बढ्नै पर्यो है। हामी बढ्दैनौँ, हामी सङ्गतिमा हामीले चाहिँदा मात्रै, हामी चाहिने समयमा मात्रै, हामीले सुविधा पर्दा मात्रै आउँछौँ भने चाहिँ बढ्दैनौँ फेरि है। नबढ्ने त अर्थै भएन नि त हैन। 10 वर्षपछि पनि त्यही विश्वास भयो भने त फेरि खै अर्थ भएन नि त। त्यसले गर्दा हामी हाम्रो मण्डली गोङ्गो विषय मण्डलीमा रहेका हामी जति पनि हामी यहाँ छौँ, हामीहरू बढ्नै पर्छ। को चाहिँ बढ्दैन? निर्जीव कुरा मात्रै बढ्दैन हो। यो अगाडि एउटा साउन्ड बक्स छ हैन, तपाईँले अर्को वर्ष आएर हेर्नुहोस्, 5 वर्षपछि आएर हेर्नुहोस्, 10 वर्षपछि आएर हेर्नुहोस्, यो ठुलो हुन्छ? हुँदैन, यो यत्रै रहन्छ। त्यो चाहिँ निर्जीव भयो। अनि जीवित भनेपछि चाहिँ जीवित चाहिँ जहिले पनि के हुन्छ?
बढ्छ हो कि होइन? बढ्छ नि। हामीले केही बोट बिरुवा बाहिर राख्यौँ भने, बाहिर गमलामा राख्यौँ अथवा कतै बारीमा रोप्यौँ भने त्यो बोट बढेन भने तपाईँले के गर्नुहुन्छ? तपाईँले के गर्नु? तपाईँको घरमा बोट राख्नु भएको छ, के गर्नुहुन्छ? हजुर, मल लाउनुहुन्छ, मलजल गर्नुहुन्छ, अझै बढेन भने के गर्नुहुन्छ? राखिराख्नुहुन्छ त्यसलाई स्याहारेर, पानी हाल्दै फेरि लगायो, फेरि मल लगायो, स्याहार राख्नुहुन्छ। के गर्नुहुन्छ त्यसलाई? उखेलेर फ्यालिदिने कामै छैन नि त। त्यो त बढ्दै बढ्दैन त, नि किन राखिराख्ने? त्यो त हामीले उखेलेर फ्यालिदिने मात्रै काम लाग्छ। जीवित कुरा जहिले पनि बढ्छ भन्ने कुरा हो नि त, बढ्ने हो नि त। हामी त झन् प्रभुलाई विश्वास गरेका हामीहरू त झन् जीवितको पनि महाजीवितहरू हो नि त। आमेन। हामी त बोट बिरुवा जस्तो जीवित होइन नि त। बोट बिरुवा त होइन नि त। हामी झन् परमेश्वरलाई विश्वास गरेकाहरू, हामी झन् जीवित। वचनमा त कोरिन्थीको पुस्तकमा लेखेको छ, हामी चाहिँ बाँचेका मात्र होइनौँ, जीवित छु भनेको छ। तपाईँले खोज्नु होला त्यो पद है। बाँच्नुलाई त जे पनि गर्न सकिन्छ नि, जसरी पनि बाँच्नु त हो नि होइन। बाँच्नु त संसारमा जसरी बाँच्छ नि। के अरे पशु पक्षीहरू नि त बाँचेको छ नि, बाँचेको छैन? बाँच्छ त, उनीहरू काम गर्दैन तर पनि उनीहरू बाँचेको छ। हामी बाँच्नै मात्रै खोजे हो कि हामी जीवित हुनु खोजेको हो कि? जीवित हुनु र बाँच्नुमा चाहिँ फरक छ। हामी चाहिँ बाँचेको मात्रै होइनौँ, बाँच्न त जसरी पनि बाँचिन्छ। तपाईँले अहिले बाटोमा हेरेर जानुभयो भने त माग्ने मान्छेहरू बाँचिरहेकै छ नि होइन? माग्छ, दिनभरिलाई पुग्छ, फेरि भोलि जान्छ, माग्छ, अनि फेरि बाँचेकै छ। हामी बाँच्नेहरू मात्रै चाहिँ होइनौँ, हामी प्रभुलाई विश्वास गर्नेहरू चाहिँ हामी जिउँदो जीवित हुनेहरू। हस्पिटलमा रहनेहरू बाँचेकै त छ नि होइन र? कोरोना लाग्यो भने त्यो अक्सिजन अझै भएन, भेन्टिलेटर त्यही सुन्छौँ होइन त। हामी धेरै सुनेको शब्द त्यो हो नि त होइन? कहाँ छ अरे भन्दा गाह्रो भयो अरे भन्छौँ, अनि अक्सिजन राखेको छ, अनि भेन्टिलेटरमा राखेको छ भनेको छ, अनि त्यो पनि भएन भने मात्रै बितेको हामी देख्छौँ। त्यो चाहिँ के भयो? सास चाहिँ छ, मरिहालेको छैन, तर अब के अरे भेन्टिलेटरमा लगेर त्यो कृत्रिम हावा के अरे सास दिएर पनि राखिएको चाहिँ हामी देख्छौँ। हामी प्रभुलाई विश्वास गरेकाहरू हामीलाई कृत्रिम दिएर बाँच्यो हो र? कृत्रिम दिएछ, हामीलाई अक्सिजन दिएछ होइन? हामीलाई भेन्टिलेटर राखेको हो होइन नि त? भेन्टिलेटर लगाएकोहरू चाहिँ बेडमा सुतिराखेका हुन्छ, उनीहरू उठेर कहीँ जानु सक्दैन, उनीहरूले केही गर्नु सक्दैन आफ्नो कुराहरू। सबै कुरो अरूले गरिदिनु पर्ने हुन्छ होइन? सबै कुरो अरूले गर्ने भएपछि मात्रै भेन्टिलेटर चाहिन्छ। हामी आत्मिक रूपमा भेन्टिलेटर नचाहिनेहरू नै हो। यो जहाँसम्म लाग्छ हाम्रो विश्वास, हामी जति पनि यहाँ छौँ, हामी मण्डली परिवार, हामीलाई भेन्टिलेटर चाहिँदैन। हाम्रो लागि अरूले ल्याएर राखिदिनु पर्दैन केही पनि कुराहरू, हामी आफै गर्नेहरू, हामीहरू चाहिँ जीवितहरू। आमेन। आजको दिन यी कुराहरूलाई अलिकति बाइबलले के भन्छ, हामी ती कुराहरूलाई अलिकति विचार गर्दै हेर्दै मनन गर्नेछौँ है त। ल, त्यसो हो भने हाम्रो इसाई जीवन है अलिक फोकस हुँदाखेरि चाहिँ हाम्रो क्रिस्चियन जीवनमा दुईवटा जीवन छ है। दुईवटा जीवन छ सिधै हेर्दाखेरि। एउटा शारीरिक जीवन छ, अर्को आत्मिकी जीवन छ होइन? एउटा फिजिकल लाइफ छ, अर्को स्पिरिचुअल लाइफ अथवा हाम्रो आत्मिकी जीवन छ। जसले प्रभुलाई विश्वास गरेको हुँदैन उसको पनि हुन्छ आत्मिकी जीवन, विश्वास नगरे नै हुन्छ आत्मिकी जीवन छ, तर प्रभुलाई चिनेकोसँग चाहिँ मिल्दैन होइन? शारीरिक जीवन र आत्मिकी जीवन, मानिस जातिमा चाहिँ आत्मा छ नि त। तपाईँ र ममा आत्मा छ भनेपछि आत्मिकी जीवन छ। तर बाहिर हुने पशु पक्षीहरूको चाहिँ के छ? प्राण र शरीर मात्रै छ, आत्मा चाहिँ छैन। अनि आत्मा चाहिँ परमेश्वरले मानिस जातिलाई तपाईँ र मलाई मात्रै दिनुभएको छ। तर विश्वास गरिसकेपछि चाहिँ हाम्रो आत्मिकी जीवन बढ्नुपर्छ भनेर बाइबलमा लेखेको छ। बाइबलमा प्रष्ट रूपमा लेखेको छ कि बढ्न चाहिँ पर्यो। शरीर जसरी बढ्छ आत्मा पनि बढ्न पर्यो। 2 वर्ष, 5 वर्ष, 20 वर्ष, 50 वर्षमा पनि हामी बढ्दैनौँ, जस्ताको तस्तै छौँ भने चाहिँ के हुन्छ? मानिस सधैँभरि बामपुड्के भने के हुन्छ? होइन र? त्यो त अर्थ भएन, त्यो त मिलेन हो। त्यो हामी सोच्दैनौँ होइन? त्यो बढ्नै पर्ने हो, बढ्नै पर्छ। केही न केही समस्या शरीरमा रहेको हुन्छ। समस्या छैन भने बढ्नै पर्छ, त्यो व्यक्ति बढेको हुनुपर्छ। त्यसो हो भने हामीले अर्को बुझ्नुपर्ने कुरा चाहिँ जब हामी प्रभुलाई विश्वास गर्छौँ
मैले यहाँ भनेको शब्दहरू ख्याल गर्दै गर्नुहुन्छ, म यहाँ लेखेर लिएर आएको छु। म त्यो शब्द मुख्य शब्दहरू म यहाँबाट दोहोऱ्याउने कोसिस गर्छु। इसाई जीवन भनेको जहिले पनि एउटा के हो, द प्रोसेस अफ बिकमिङ मोर मेच्योर भन्दो रहेछ के, अझ परिपक्व हुने एउटा के भयो प्रक्रिया हो भन्छ। हाम्रो जीवन चाहिँ सिद्धियो होइन के, प्रक्रिया हो भन्छ। भन्नु मतलब चाहिँ परिपक्वतामा बढ्ने एउटा के भयो प्रक्रिया भनेको के हो, प्रोसेस भनेको के हो, प्रोसेस भनेको प्रक्रिया भनेको भइरहने कुरा हो होइन। मैले यो एक हप्ता चाहिँ म बढेँ, सम्मेलन थियो पुरा बढेँ होइन। सम्मेलन भएपछि त हामी बढ्छौँ हो कि होइन। कुनै जागृति सम्मेलन राख्यौँ, कुनै सम्मेलन राख्ने बित्तिकै हामी आत्मिक रूपमा यदि बलियो हुन्छौँ, भजन गाउँ लाग्ने, प्रार्थना गरौँ लाग्ने, चर्च पनि जाउँ लाग्ने होइन। अनि सम्मेलन सकेपछि के हुन्छ, अर्को हप्ता अलिकति स्लो, त्यसपछि अलिकति स्लो, अझ सङ्गतिमा आएन भने त एक हप्ता आएन भने त अर्को हप्ता कता कता बाहना आउँछ। फेरि याद गर्नु भएको छ कि छैन, हाम्रो सबैको अनुभव हो त होइन। एक हप्ता आयो अनि अर्को हप्ता अलिक अल्छी लाग्छ, अनि फेरि अर्को हप्ता, त्यसपछि त कता कता बाहना आउँछ। ठ्याक्कै त्यो टाइममा अर्को काम आइपर्छ। अब हेर्नु है, अनि त्यसपछि अनि प्राथमिकता दिने कुरा, कसलाई प्राथमिकता दिने, केलाई प्राथमिकता दिने भन्ने कुरा आउँछ। अनलाइनमा पनि त्यही, अनलाइनमा त यति धेरै बनायो कि अहिले त धेरै मण्डलीको अगुवाहरूको हाम्रो भनाइ नै एउटै रहन्छ, मण्डलीमा विश्वासीहरू बढेर जानुपर्ने हो। अनलाइनले त झन् के हुन्छ भने नि, विश्वासीको जीवन त घटाउँदै लिएर गयो। अब नेट प्रब्लम हुन्छ होइन, बिचमा अब समस्या हुन्छ, काटिन्छ, अनि फेरि रिजोइन गर्न झन्झट हुन्छ। गइगयो, अब काटि त हाल्यो, सक्यो, अन्तिम प्रार्थना त होला, छोडिदिउँ भन्ने हुन्छ होइन। अब अन्तिम प्रार्थना त सकिगयो नि, अब सङ्गति त सकिसक्यो। अथवा कतिलाई के हुन्छ, मुख्य भाग त वचन हो, अब बिस्तारै जोइन गरौँ न, ठिकै छ नि, जोइन गरे भइहाल्छ भन्यो। अब त्यो धेरैजनामा थाहा पनि हुँदैन को कतिखेर आएको छ, को कतिखेर निस्केर गएको छ, त्यहाँ थाहै हुँदैन त्यहाँ होइन। अनि कतिपय अवस्थामा अनलाइनले कस्तो पनि गर्यो भने अब मानिसको अगाडि यसरी उभिनलाई सङ्कोच लाग्ने बनाइदियो, अप्ठ्यारो लाग्ने बनाइदियो। भिडियो अन गर्नु न भन्यो भने आँटै आउँदैन। अब भयो त, अब अन गर्ने बित्तिकै त देखिन्छ होइन। अनि भिडियो अफ गरेपछि त अब त्यो त्यहाँ बसेका छौँ कि छैनौँ कि, कहाँ छौँ कि, हिँडेका छौँ कि, काम गर्दैछौँ कि, के पनि हामीलाई थाहा हुँदैन। त्यस्तो पनि बनाइदियो। अब अन चाहिँ अनै हुन्छ। अब हिजै पनि एउटा गुरुबा चाहिँ म अफमै बस्छु ल भन्नुभयो होइन। अब के भन्नु, अब म मिटिङ छ भन्नुभयो, मिटिङमा छ, अब मेरो मिटिङ छ, म मिटिङमै छु, म अफ गर्छु भिडियो चाहिँ, तर जोइन गरेर चाहिँ कानमा चाहिँ सुनिराखेको छु भन्नुभयो। के भन्ने भयो होइन। सजिलो बनाइदियो भन्नु खोजेको कि, अनलाइनले धेरै सजिलो बनाइदियो। मन लागे जोइन गरे भइगयो, मन लागेन भने जसो गरे नि भयो। त्यसरी चाहिँ बढिँदैन। आत्मिक जीवन चाहिँ जहिले पनि प्रभुलाई विश्वास गरेपछि एउटा प्रक्रिया सुरु हुन्छ, जुन जहिले पनि बढेर गइरहेको हुन्छ र प्रभुसँगको सम्बन्धमा बढेर गएको हुन्छ। हिब्रूको पुस्तकबाट पढौँ है त, एउटा खण्ड पढिहालौँ, त्यसपछि अनि अझ सजिलो होला जस्तो लाग्छ। हिब्रूको 5 अध्याय खोलौँ त। हिब्रूको 5 अध्याय। ल, हिब्रू 5 अध्याय पाउनुभयो भने हेर्न सक्नुहुन्छ। ओके, हिब्रूको 5 अध्यायमा तपाईँले 5 अध्याय पुरै पनि हेर्न सकिन्छ, तर अहिले हामी 5 अध्याय पुरै हेर्दैनौँ। त्यसपछि तपाईँले विशेष गरिकन अहिले हामी 11 पददेखि हेरौँ। 11 देखि 14 सम्मको पदलाई चाहिँ हामी विचार गर्नेछौँ है त। ओके, म पढ्छु है। हिब्रू 5 अध्याय, पेज नम्बर 1683, ठुलो पेज नम्बर, सानोमा 355। हिब्रू 5 अध्यायको 11 पद यहाँनिर म पढ्छु। 11 पद, यस विषयमा हामीलाई भन्नु त धेरै छ, तर बुझाउन गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति के भएको छ, मन्द भएको छ। किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खदिलो भोजन होइन, तर दुध चाहिन्छ। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ।
खदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो, यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। आमेन। यहाँनिर हिब्रूको पुस्तकलाई, हिब्रू भन्ने बित्तिकै हिब्रू यहुदीहरू, इजरायलीहरू भनेर बुझ्छौँ। यो चाहिँ समस्त हिब्रू जातिहरूलाई, यहुदी जातिहरूलाई लेखेको पुस्तक, इजरायलीहरूलाई। अनि अरू पुस्तकहरू हामीले नयाँ नियममा हेऱ्यौँ भने जस्तै फिलिपीको पुस्तक भन्ने बित्तिकै त्यो फिलिपी भन्ने ठाउँको मान्छेहरूलाई लेखियो। रोमीको पुस्तक भन्ने बित्तिकै रोममा रहेको मानिसहरूको लागि लेखियो, होइन। अरू ठाउँहरू के छ यहाँ? तपाईँले बाइबलको पुस्तक थाहा पाउनु भने अरू ठाउँ के छ? एउटा कलसीको पुस्तकमा ठाउँको नाम भयो, कलसीको लागि लेखियो। फिलिपी पनि, एफिसी पनि, ती सबै के भयो? ठाउँको नाम भयो। तर याकुब मान्छेको नाम भयो, पत्रुस मान्छेको नाम भयो, अरू फिलेमोन मान्छेको नाम भयो, तितस मान्छेको नाम भयो, होइन। कति चाहिँ व्यक्तिलाई तोकेर लेखेको पुस्तकहरू छ, कति चाहिँ त्यो ठाउँमा रहेको मण्डली परिवारलाई, सबै मानिसहरूलाई समेटेर लेखेको छ। यो चाहिँ हिब्रूहरूलाई भनेपछि त्यो ठाउँ नभएर त्यो जातिलाई, होइन, हिब्रूहरूलाई, यहुदीहरूलाई त्यो तोकेर लेखेको पुस्तक। अनि हिब्रूको पुस्तक चाहिँ लेखकमा त्यहाँ ब्याकग्राउन्ड हेर्दाखेरि पावलले लेखेको हो कि भनेर चाहिँ भनिन्छ, तर ठ्याक्कै यसको पुस्तकको लेखक चाहिँ को भनेर अहिलेसम्म पनि ठ्याक्कै विद्वानहरूले भन्नु सक्नु भएको छैन। तर यसको लेखाइको हेर्दाखेरि चाहिँ पावलले भनेको छ। यो 5 अध्यायको 11 पदमा आइपुग्दाखेरि के देख्छौँ होला? लेखकले लेख्दै जाँदाखेरि यो कुरा लेख्यो भनेपछि त्यो पढ्ने विश्वासीहरू कस्तो थियो होला, त्यो क्रिस्चियनहरू कस्तो थियो होला भन्नु छ। हामी के बुझ्छौँ? यो हामीले 11 देखि 14 पद पढ्दै जाँदाखेरि त्यो पढ्ने व्यक्तिहरू चाहिँ कस्तो थियो होला? पुरानो विश्वासी थियो, नयाँ थिएन, होइन। पुरानो विश्वास गरेको धेरै वर्ष भएको थियो, विश्वासमा धेरै वर्ष अगाडिदेखि विश्वास गरिसकेको हो। उनीहरूलाई सुसमाचार चाहिएको छैन, उनीहरूलाई गहिरो कुराहरू चाहिनु पर्ने हो। यस विषयमा हामीलाई भन्नु त धेरै छ, तर बुझाउन गाह्रो छ। लेखकलाई पनि दिगदार भएको छ कि जुन पुस्तक लेखक छ पावलले मानौँ, उसले के भनेछ भने हामीलाई भन्नु त धेरै छ नि, धेरै कुराहरू छ, धेरै कुरा भन्न मन लागेको छ, हामीले जुन तरिकाले विश्वास गरेर जिएका छौँ, धेरै कुराहरू भन्नु छ, तर बुझाउनु चाहिँ मलाई पनि गाह्रो छ भन्छ उसले। है, किन गाह्रो छ त भन्दा किनकि तपाईँहरूको सुन्ने शक्ति के भएको छ? मन्द भएको छ। के हो मन्द भनेको? स्लो भएको छ, न चिसो न तातो भएको छ, होइन। ठिकै छ, सुनिराखेकै छ, होइन। जहिले पनि सुनेकै कुरा त हो, नयाँ कुरा केही नै छ र त्यहाँ, होइन। अब विचार गर्नु भएको छ, सधैँ बोल्ने एउटै कुरा बोलिराख्ने मान्छे कोही अगाडि उभियो भने तपाईँ र मेरो दिमागले पहिला के भनिहाल्छ? अब यो मान्छेले यही बोल्ने त हो नि, होइन। अब आउने कुरा त यही नै हो। त्यसपछि त अब पहिल्यै थाहा भइसकेको छ नि त। थाहा भइसकेपछि हाम्रो मनले, हाम्रो विचारले, हाम्रो मनले के भनिरहेको हुन्छ भने ठिकै छ नि। अनि त्यसपछि कि त हामी देख्छौँ नि कति ठाउँमा, विशेष नानीहरू यहाँ अगाडि भयो भने, जवानहरू भयो भने के हुन्छ भने एउटा कपी अगाडि हुन्छ, एउटा पेन हुन्छ। अनि मैले देखेको चाहिँ के हुन्छ भने वचन पनि भइराखेकै हुन्छ, अनि वचन सकिँदाखेरि चाहिँ त्यो कपीमा के हुन्छ क्या त्यहाँनिर चित्र हुन्छ कि के हुन्छ कि के हुन्छ, अब के हुन्छ अब त्यहाँ, होइन। वचन चाहिँ सुनिराखेकै हो, तर अब त्यहाँनिर सङ्गत सक्दाखेरि त्यहाँ अर्को एउटा के त चित्र बनिया हुन्छ, कि त त्यहाँनिर गाईको नक्सा बनिया हुन्छ, कि त फुलको नक्सा बनिया हुन्छ, कि को त्यहाँ कुकुरको नक्सा बनिया हुन्छ, के बनिया हुन्छ त्यहाँनिर, होइन। त्यो के हो भने ठिकै छ नि, भइराखेकै छ, नयाँ कुरो त केही पनि छैन भने जस्तो। तर कोही नयाँ प्रकारको व्यक्ति, नयाँ कुरा आयो भने हाम्रो काम के हुन्छ? ठाडो भइहाल्छ। नयाँ कुरा के आउँछ कि भन्ने हुन्छ। त्यो हाम्रो बानी हो नि त, मानिसको त बानी नै हो नि त। यहाँ पनि त्यही भएछ। लेखकलाई धेरैचोटि भनिसकेको हो, अब त्यो उनीहरू सुन्दा भएको छ। उसलाई के भयो भने धेरै कुरा भन्नु थियो, तर बुझाउन म सक्दिनँ, कसरी बुझाउने होला। अनि उसले भन्छ तिमीहरूको सुन्ने शक्ति मन्द, सुन्ने जुन क्षमता छ त्यो कम भएको छ, सुन्ने जुन पावर शक्ति बढ्नुपर्ने त्यो कम भएको छ। किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो। भनेपछि
त्यो लेखकले के सोचेर छ भने यो पुस्तक लेख्ने हिब्रू यो खण्ड लेख्नेले भने मैले जति सिकाएको छु अहिलेसम्म त्यो सिकाएको मैले समय लगानी गरेको मैले शिक्षा दिएको अनुसारले हो भने तिमीहरू चाहिँ अहिले मास्टर हुनुपर्ने हो, तिमीहरू त शिक्षक हुनुपर्ने हो, तिमीहरू त टिचर हुनुपर्ने हो। यति धेरै मैले सिकाएको छु, तिमीहरू टिचर हुनुपर्ने हो। तर तिमीहरू त के छौ, उसले के भन्छ, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षा नै सिकाउनु परिरहेको छ। आधारभूत शिक्षा भने के होला? बेसिक भने के होला? आत्मिक रूपमा एबिसिडी भने के होला? हाम्रो जीवन, हाम्रो आत्मिक जीवनमा एबिसिडी भने के होला? हजुर, प्रार्थना कसरी गर्ने, अरू भजन कसरी गाउने, अरू के होला? एउटा नयाँ व्यक्तिले प्रभुलाई विश्वास गरेपछि नयाँ कुराहरू के हुन्छ होला? नयाँ कुरा जान्नुपर्ने कुरा त्यही कुराहरू त हो नि, होइन? प्रार्थना कसरी गर्ने, भजन कसरी गाउने, हजुर के भन्दै हुनुहुन्थ्यो? यस्तै कुराहरू भन्नु खोजेको होइन, यस्तै कुराहरू। यो त आधारभूत कुरा रह्यो। बिरामी हुँदा कसरी प्रार्थना गर्ने भन्नुपर्छ, 20 वर्ष भइसकेकोलाई भनिराख्नु पर्दैन, उसले अनुभव गर्नुपर्ने हो। अथवा यस्तै कतिवटा आधारभूत कुराहरू। तपाईँले युट्युबमा गएर युट्युब हेर्नेर तपाईँले हेर्नुहोस्, रिक वारेन भन्ने सुन्नुभएको छ? अमेरिकाको ठुलो पास्टर हुनुहुन्छ रिक वारेन भन्ने। तपाईँले युट्युबमा गएर रिक वारेन मात्रै टाइप गर्नुभयो भने उहाँहरूको ठुलो मण्डली छ अनि एकदमै राम्रो सेवा गर्नुहुन्छ। उहाँले ठुल्ठुलो किताबहरू लेख्नु भएको छ। मैले हेर्दै थिएँ अनि उहाँले दिनुभएको साक्षी उहाँले के भन्नुभयो भने उहाँको बुवा पनि पास्टर हुनुहुँदो रहेछ अनि उहाँले के भन्नुभएको छ त्यो आशिष बाँड्दा भने विश्वासीहरूलाई जति वचन सुनाउँछौ नि के अरे नर्मल्ली शनिबार आइतबार वचन सुन्ने छ भनेको त शनिबार आइतबार होइन। प्राय विश्वासीहरूले शनिबार सुनेपछि बेलुकासम्म अलि याद हुन्छ अरे होइन। अनि आइतबार सन्डे भयो अलिअलि याद हुन्छ अरे, मन्डे अनि ट्युसडे मङ्गलबार बुधबार बिहिबार पुग्दासम्ममा सबै बिर्सिन्छ अरे। बिहिबार बुधबार बिहिबार हुने बेलासम्ममा सबै सिद्धिसक्छ अनि फेरि शुक्रबार त खाली, केही पनि छैन शुक्रबार हेर्नु है। अनि शनिबार बिहान आउँदाखेरि त खाली भएर आएको हुन्छ फेरि। अनि फेरि लगाएर गयो, फेरि सिकेर गयो, फेरि आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार त फेरि खाली भइहाल्यो। अनि उहाँले भन्नुहुन्थ्यो मेरो बुवा पास्टर हुँदादेखिको सेवाकाई गर्नुभएको हो, उहाँको मण्डलीमा यति विश्वासीहरू हुनुहुन्छ, तर पनि अहिले म फेरि पास्टर भएको छु मण्डलीमा होइन। बुवाले गर्नुहुन्न म गरिरहेको छु, बुवाले जुन कुरा सिकाउनुहुन्थ्यो त्यो बेलामा मैले त्यही कुरा सिकाइराख्नु परेको छ। विश्वासी चाहिँ त्यही हो होइन, मण्डलीमा आउने विश्वासी चाहिँ फेरि त्यही हो। बित्ने त बितेर जानुभयो होला, तर नबित्नु हुनेहरू त उहाँहरू त त्यही हो, आउनु भएको छ, सुन्नु भएको छ, जानुभएको छ। शिक्षा चाहिँ के हो भन्दा फेरि शिक्षा चाहिँ त्यही हो। प्रार्थना कसरी गर्ने, सङ्गतिमा कसरी जाने, बाइबल कसरी पढ्ने भनेरै सिकाइराख्नुपर्छ। उहाँले भन्नुहुन्थ्यो यो मण्डलीमा चाहिँ संसारभरि नै मण्डलीमा यो लागेको चाहिँ के भन्ने, यो कसैले परिवर्तन गर्न सक्दैन, यही छ। आइतबार वचन सुन्यो, सोमबार मङ्गलबार बुधबार बिहिबारसम्म त कता पुग्यो अनि शुक्रबार आउँदाखेरि त खाली के सोध्यो भने अस्तिको हप्ता के सुन्नुभएको छ भन्यो भने के सुनेको छ, सुनेको थाहै छैन हो होइन। अनि शनिबार सङ्गतिमा फेरि अर्को वचन सुन्यो, हामी गयो। शिक्षक हुनुपर्नेहरू फलोअर मात्रै भयो, पछ्याउने मात्रै भयो। पछ्याउने मात्रै भए त हुन्थ्यो नि, कतिजना त पछ्याउने पनि छैन। पछ्याउने मात्रै भयो पनि त ठिक पछ्याइदा त भइहाल्थ्यो नि त, पछ्याउँदैन ठिक पनि। फेरि 10 वर्ष भयो विश्वास गरे भने छ, अनि झुटा के हो साँचो के हो भन्ने पनि थाहा छैन। झुटा शिक्षा के हो साँचो शिक्षा के हो भन्ने पनि बुझ्दैनौ। अहिले त यति धेरै चुनौती छ तपाईँहरूले विचार गर्ने हो भने अनलाइनमा जानेहरूलाई त त्यहाँ वचनै हुन्छ, बाइबलकै कुरा प्रयोग गरेको छ। अनलाइन हेर्नुहोस् त्यही देखिन्छ, तर त्यो भित्र गरिँदै गयो भने कहाँ पुगिन्छ हामीलाई थाहा छैन। हेर्नु है 14 पदको अन्तिम लाइन हेर्नु त के लेखेको छ, यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको
हुन्छ होइन है। एउटा प्रभुलाई विश्वास गरेको व्यक्ति, एउटा परिपक्वतामा गएको एउटा क्रिस्चियन, एउटा मेच्योर्ड क्रिस्चियन अथवा परिपक्व भएको विश्वासीले के गर्न सक्छ? के गर्न सक्छ? निरन्तर अभ्यासद्वारा भनेको उसले के गरेको हुन्छ जीवनमा? प्र्याक्टिस गरेको हुन्छ भनेको के, उसले भोगेको हुन्छ भन्नु खोजेको हो नि त। उसले भोग्छ, सिक्छ, अनि उसले के गर्न सक्छ? असल र खराब उसले के गर्न सक्छ? छुट्याउन सक्छ। विश्वास गरिसकेपछि तपाईँ र मैले असल र खराब छुट्याउन सकेनौँ भने चाहिँ त्यो चाहिँ दुध खाने मात्रै रह्यो, त्यो चाहिँ ठोस खानेकुरा खानेवाला भएन। भन्नुपर्दा दुध मात्रै खाने भयो, मकै खाने भएन भन्नु खोजेको होइन। मकै सबैलाई मन पर्दैन नि, हो कि होइन? नानीहरूलाई र जवानहरूलाई प्रायः मकै मन पर्दैन, जवान र नानीहरूलाई मनपर्ने भने चाहिँ चाउचाउ मात्रै मन पर्छ। याद गर्नुभएको छ हो? चाउचाउ चाहिँ मनपर्छ, कि त चाउचाउ मनपर्छ कि त केक मनपर्छ। जुन लुलो छ, खान सजिलो छ, त्यो मात्रै मनपर्छ। चोबाएर दाँतलाई दुःख दिने खालको कुरा, मकै, ठुल्ठुलो यो कुराहरू खान मन पर्दैन, हो कि होइन? त्यही हो नि, होइन र? त्यही हो नि त। त्यसले गर्दा बलियो कुरा, तागत दिने कुरा, ठोस कुरा चाहिँ परिपक्व दाँत बलियो भएकोहरूको लागि मात्रै हो। तपाईँले मैले भन्दा आत्मिक पनि त्यसलाई बुझ्दै जानुहोस् है, आत्मिक पनि बुझ्दै जाउँ है त। आत्मामा जो परिपक्व छ, जो कडा छ, जो बलियो छ, उसको लागि मात्रै कडा शिक्षाहरू हो। तपाईँले विचार गर्नुभएको छ एउटा कुरा, वचन के हो? दुई धारे तरबार भनेको छ होइन त। ठ्याक्कै नभनौँ, तर गएको 1-2 महिनाभित्रमा हामीले गरेको अनुभव, एउटा मण्डलीमा यस्तो पनि भनियो, खालि हाम्रो अगुवाहरू त अगाडि आएपछि खालि भेटी दशांशको मात्रै शिक्षा दिनुहुन्छ भनेर विश्वासले भन्नुभएछ। यहाँ भनेको होइन, फेरि हामीले बाहिर सुनेको, बाहिरको कुरा भनेको, यहाँ भनेको होइन। अनि उहाँहरूले विश्वासीले के भन्नुभएछ भने, हाम्रो पास्टरले त खालि वचन के अरे वचन बोल्दाखेरि दशांश भेटीको कुराहरू मात्रै वचन प्रचार गर्नुहुन्छ भन्नुभएछ होइन। अनि हामी त बाहिरबाट देख्ने कुरा, उहाँहरूको मण्डलीमा के भएको छ भनेर हामीले सिक्ने कुरा रह्यो। अब सिकाउँदा पनि त्यसरी सिकाउनु पर्ने होला, बुझेले पनि त्यसरी बुझ्नुपर्ने होला होइन। वचनमा त लेखेकै छ त, त्यो कुराहरू त लेखेकै छ, लेखेकै कुरा पास्टरले भन्नुभयो होला होइन। तर विश्वासीहरूले कसरी त्यो लिनुभयो? मेरो पास्टरले त खालि माग्दो रहेछ भन्यो होला नि त, होइन त? त्यसरी त भन्यो होला नि त। अब भन्नुभयो भेटी दशांशको कुरा गऱ्यो भन्नु मतलब मेरो पास्टरले मागे भन्ने त खोज्यो होला नि त होइन। त्यसरी बुझ्नेलाई तपाईँ र मैले विश्वासमा परिपक्व भन्ने कि काँचो भन्ने? परिपक्व त पक्कै भन्दैन होला जस्तो लाग्छ। यहाँनिर 14 पदको अन्तिममा के लेखेको छ? असल र खराब छुट्याउन सक्ने, असल र खराब छुट्याउन सक्ने पास्टरहरू हुनेछ भनेको छ यहाँ। असल र खराब छुट्याउन सक्ने अगुवाहरू भनेको छ छैन नि। को भनेको छ? विश्वासमा परिपक्व भएकाहरू भनेको छ। त्यो भनेको पास्टर पनि हो, अगुवा पनि हो, विश्वासी पनि हो, जो पनि हो, जो चाहिँ विश्वासमा परिपक्व छ। अनि उसले चाहिँ के गर्न सक्छ? के असल छ के खराब छ उसैले निर्णय गर्न सक्छ। भनेपछि असल र खराब निर्णय कसरी गर्ने त? फेरि असल र खराब निर्णय गर्नको लागि त्यो मान्छे के हुनुपर्छ? परिपक्व हुनुपर्छ। परिपक्व हुनलाई त्यो मान्छे के हुनुपर्छ? मकै खानुपर्छ होइन, हड्डी चबाउनु सक्नुपर्छ। अब मकै टोक्दैखेरि दाँत झरिसक्यो भने त त्यो त परिपक्वै भएन, त्यसपछि त खाँदै सक्दैन। परिपक्व व्यक्ति भनेको अब आत्मिक रूपमा भन्नुपर्दाखेरि चाहिँ होइन, शरीरमा पनि त्यही हो। शरीरमा पनि परिपक्व भइसकेपछि त्यसले त धेरै कामहरू पाउँछ नि होइन। नानीहरूले गर्ने काम त ठुलो दिँदैन नि त, ठुलोले गर्ने काम त ठुलै हुन्छ नि। त्यो व्यक्तिले असल र खराब छुट्याउन सक्छ जो परिपक्व छ। त्यो व्यक्ति परिपक्व जसले खदिलो कुरा खान सक्छ। खदिलो कुरा भनेको के हो? सारा कुरा टोक्दाखेरि त कहिले दाँत पनि झर्ला,
कहिले दाँत दुख्ला होइन, कमलो मात्रै त उसले पक्कै खाँदैन। भन्नुको मतलब चाहिँ आत्मिक जीवनमा के होला, आत्मामा पनि तपाईँलाई मक्ख पार्ने मात्रै वचन पक्कै आउँदैन। याद गर्नुहोस्, तपाईँ र मलाई खुसी नै मात्रै पार्ने, मक्खै पार्ने मात्रै वचन यहाँ छँदै छैन। बाइबल हामीले पल्टायौँ भने हामीले थाहा पाउँछौँ। तपाईँले मैले आफ्नो व्यक्तिगत पढ्ने हो, व्यक्तिगत पढ्दै जाँदाखेरि म कहाँ ठिक छु कहाँ बेठिक छु बाइबलले ठ्वाक दिन्छ, हो कि होइन? याद गर्नुभएको छ? बाइबल पढ्दै जानुभयो भने हेर्दै जाने, मैले कुन ठिक गरेको छु मैले कुन बेठिक गरेको छु बाइबलले सिधै प्रभु यहाँबाट बोल्नुहुन्छ। मान्छे बोल्नु पर्दैन, बाइबलले भन्छ होइन। म के ठिक गरेको छु मैले के बेठिक गरेको छु बाइबलले बोल्छ। अनि अब मैले के गर्छु, मलाई मनपर्ने चाहिँ पल्टाइ पढ्छु। याद गर्नुभएको छ? अनि जुन वचनले मलाई ठक्क हेरेको छ म बन्द गरिहाल्छु। त्यो त हुन्छ नि, हो कि होइन? हामीले केही महिना अगाडि नै होला हामीले भनेको थियौँ नि वचन कसरी पढ्छौँ। अब रेगुलर पढ्ने बानी छैन भने त बाइबल खोल्यो, अनि बाइबल खोलेर यसो आँखा बन्द खोलेको यसो गर्यो, अनि होइन त्यसपछि अनि हातले अनि यस्तो गर्यो होइन, यसो गरेर ठ्वाक्क राख्यो है, अनि पढ्यो, यसो पढ्यो, ला हो मलाई त हिर्कायो भनेपछि म बन्द गर्छु। त्यो चाहिँ पढ्दिनँ म फेरि। तर जुन वचन मलाई मनपर्ने आउँछ होइन, त्यसपछि चाहिँ म अनि त्योभन्दा माथिको पद पनि पढ्छु, तल पनि पढ्छु। आहा प्रभु मसँग बोल्नुभयो भन्छु। याद गर्नुभएको छ? कतिपय अवस्थामा त्यो हुन्छ। त्यसरी हामीले लिन्छौँ बाइबलको खण्डलाई, होइन? अनि जुन वचनले चाहिँ हामीलाई तपाईँ र मलाई गर्नुपर्ने कुराहरू कर भन्छ, नगर्ने कुरा नगर भनेको छ, त्यो चाहिँ हामीलाई मन पर्दैन। त्यसपछि चाहिँ त्यसलाई हामी अर्कै पुस्तकमा जान्छौँ। त्यो त हाम्रो बानी हो नि त। त्यो के हो त त्यसो भए? त्यो के हो फेरि? त्यो परिपक्व भयो त? परिपक्व भनेपछि त्यहाँ कडा पनि आउँछ, कमलो पनि आउँछ, सारो पनि आउँछ, हरेक कुरो त्यसलाई पचाउन सक्ने चाहिँ परिपक्व हो नि त। हामी पचाउँदैनौँ नि त्यो कडालाई त, है पचाउँदैनौँ। त्यो मण्डलीमा जुन अहिले उदाहरण दिउँ, त्यो मण्डलीमा जुन वचन प्रचार गरिएको थियो, त्यो वचन त्यहाँ रहेका कोही व्यक्तिहरू सबै त त्यस्तो थिएनन् होला, तर कसैले पचाएनन्। किनभने त्यो आफूलाई पर्ने खालको वचन चाहिँ कति बोल्दो रहेछ घरिघरि पास्टरले भने जस्तो भयो। के मलाई नै भनेको भने जस्तो भयो, मलाई नै भनेको भनेपछि त अनि घरिघरि त्यो वचनलाई भन्दा पनि त्यो बोल्नेलाई पो देखियो त्यहाँनिर, होइन? वचन त्यतिकै मण्डलीमा आउँदैन। याद गर्नुभएको छ? तपाईँले याद गर्नुभएको छ? वचन बोल्दाखेरि तपाईँहरू कतिजनाले बोलिराख्नु भएको छ, अनलाइन पनि बोल्नुहुन्छ, अनलाइनमा अहिले जुममा तपाईँले बोलिराख्नु भएको छ। तपाईँले तयारी गर्दाखेरि एउटा पद पढ्नुहुन्छ, एउटा तयारी गर्नुहुन्छ, त्यसपछि त्यहाँ बोल्दै जाँदाखेरि यस्तो कुराहरू पनि बोल्नुहुन्छ जुन तपाईँ तयारी गर्नुभएको थिएन। याद गर्नुभएको छ? कतिपय त्यस्तो हुन्छ, बोल्छु भनेर गएको कुरा बोल्दैन त्यहाँ। अब तर बोल्दिनँ भन्ने कुराहरू चाहिँ प्रभुले यसरी अगुवाई गर्नुहुन्छ कि हामी बोलिरहेका हुन्छौँ। तर बोल्दिनँ भन्ने कुरा बोल्नु भएको हुन्छ, तर त्यो कुराद्वारा अरू कसैले आशिष पाइराख्नु भएको हुन्छ। हेर्नुहोस् है, प्रभुले त्यसरी अगुवाई गर्नुहुन्छ। अनि कहिले चाहिँ म यो बोल्छु अब सबैले आशिष पाउनुहुन्छ भनेर तपाईँले बोल्नुहुन्छ, आशिष पाउँदैन कसैले, फेरि पाउँदैन नि। हामी धेरै तयारी गर्छौँ, तयारी गर्दै जाँदाखेरि यो चाहिँ म पुरा बोल्छु भनेर लेखेर गयो भने त्यो बोल्यो भने सुनेर मात्रै बस्छ, सकियो। तर कतिपय शब्दहरू प्रभुले यस्तो दिनुहुन्छ जुन प्रभुले आशिषको काम गरिराख्नु भएको हुन्छ, आशिषको काम गर्नुहुन्छ। त्यसो मण्डलीमा वचन त्यतिकै आउँदैन भन्नु खोजेको है, वचन त्यतिकै आउँदैन। प्रभुको अगुवाईद्वारा, प्रभुको आत्माले अगुवाई गरेर लिएर ल्याउनुहुन्छ। त्यसकारण फेरि पनि त्यही पदमा त्यो व्यक्तिले के गर्न सक्छ? असल र खराब छुट्याउन सक्छ। त्यो मान्छे मात्रै परिपक्व हो। सबैलाई असल देख्ने, सबैलाई खराब देख्ने चाहिँ मिलेन, त्यो फेरि मिलेन, होइन? सबै राम्रो पनि हुँदैन, सबै नराम्रो पनि हुँदैन। राइट र रङ चाहिँ छुट्याउन सक्नु पर्यो है। अब त्यसै भए अर्को खण्डमा है त, त्यो चाहिँ सम्झिराखौँ। त्यो हिब्रू 5 को त्यो पद चाहिँ हामी याद गरेर राख्छौँ कि एउटा परिपक्व व्यक्ति, आज यति मात्रै सम्झनु भयो, हामी सम्झ्यो भने हुन्छ, धेरै कुराहरू छन् तर यो कुरा सम्झौँ। परिपक्व व्यक्तिले के गर्न सक्छ? ठिक र बेठिक छुट्याउँछ। त्यति मात्रै आज सम्झिन सक्यो भने प्रभुको आशिष है। अहिले आउने हप्ताभरि हामी जहाँ यात्रा गर्छौँ, जहाँ जान्छौँ, तपाईँ काठमाडौँ बाहिर जानुहुन्छ, गाउँमा जानुहुन्छ, जहाँ जानुहुन्छ, यति हामीले याद गरौँ, यदि म परिपक्व विश्वासी हो भने मेरो अगाडि आएको कुरा के रङ के ठिक के बेठिक मैले छुट्याउन सक्छु भने म परिपक्व भएँ। मेरो अगाडि आएको सबै ठिक छ भनेर मैले गम खाएँ भने बेठिक भयो, फेरि त्यो पनि मिलेन।
मैले अगाडि देखेको कुराहरू कतिवटा तपाईँले अब हेर्नुहोस् है, गाउँमा जानुहुन्छ तपाईँलाई के भन्न सक्नुहुन्छ भने कोही त छैन यहाँ, तपाईँ अगुवाहरू त छैन यहाँ, देख्नुहुन्न त उहाँहरूले त, हुन्छ के चल्छ यो त। अब हरेक कुरा यहाँ के छ तपाईँले याद गर्नुभएको छ, प्रसादको कुरा आउँछ, याद गर्नुभएको छ। प्रसाद किन हामी लिँदैनौँ? हुन त त्यो खानेकुरै त हो नि, किन लिँदैनौँ? नामै त प्रसाद भनेको छ नि त, यो त खानेकुरा मात्रै भएन नि त, यो प्रसाद भयो। किन प्रसाद भयो भने यो चाहिँ कुनै कुरामा चढाइएको छ, पूजा गरिएको छ, समर्पण गरिएको छ भने त्यो कुरा चाहिँ म लिँदिनँ। ठुलो कुरा चाहिँ होइन, हेर्नुहोस् है, ठुलो कुरा चाहिँ होइन नि। फेरि एउटा आत्माले के भन्छ, त विश्वासमा बोल्ने छस् नि, ए चल्छ भनिदिन्छ। हेर्नुहोस् है, केही हुन्न, त विश्वास, त यति वर्ष भएको छ विश्वास गरेको, केही हुन्न, पूजा गरेको नगरेको सबै एउटै हो। अर्को आत्माले के भन्छ भित्र, होइन, देख्दाखेरि सानो हो तर त्यसको अर्थ ठुलो छ, त्यसको अर्थ ठुलो छ। किनभने त्यसले चाहिँ शरीरमा मलाई केही नगर्ला तर आत्मामा यसले मलाई आत्मिक रूपमा चाहिँ एकदमै लडाउने काम गर्छ। त्यो हामीले याद गर्नुपर्ने कुरा। त्यसले गर्दा याद गरौँ, परिपक्व व्यक्तिले जहिले नि के गर्छ, के असल के खराब छुट्याउन सक्छ। परिपक्व व्यक्ति त्यो हो नि, बच्चाले पनि सक्दैन त, होइन र? बच्चालाई दियो भने सक्दैन नि, होइन? तपाईँले पिरो दिनुभयो भने खाइदिन्छ नानीहरूले, थाहा छैन नि त पिरो छ भनेर। तर तपाईँको अगाडि डल्ले खुर्सानी ल्याएर दियो भने यो सक्ले खानुहुन्छ, एउटा खानुहुन्न। तपाईँलाई के थाहा हुन्छ, मलाई के थाहा हुन्छ यो के छ, यो खायो भने पिरो हुन्छ। यो के ठिक के बेठिक हामी छुट्याउन सक्छौँ। त्यसो हो भने धेरै कुराहरू छन् यहाँ है। अब धेरै कुराहरू किन सबै कुराहरूमा त जाइराख्नु परेन जस्तो लाग्यो। हामीले एउटा परिपक्व व्यक्ति भनेपछि त्यो व्यक्तिमा आत्मिक वरदान पनि हुन्छ। फेरि याद गर्नुहोस् है, परिपक्व व्यक्तिमा आत्मिक वरदान हुन्छ। आत्मिक वरदान नभएका व्यक्तिहरू परिपक्व कसरी हुन्छ त? हुँदैन नि। म परिपक्व छु भन्छु तर प्रभुको वरदानहरू मैले पाएको छु कि छैन त्यो पनि ठुलो कुरा रह्यो। प्रभुले दिनुभएको छ नि मण्डलीलाई, त्यो वरदान पनि तपाईँले मैले चलाउनुपर्छ। त्यो वरदान कहाँ चलाउने हो? मण्डलीमा चलाउने हो। याद गर्नुहोस् है, हामी परिपक्व छौँ भने त्यो शब्दलाई नछोडौँ। फेरि पनि परिपक्व व्यक्तिले दुईवटा काम गर्छ, एउटा असल र खराब छुट्याउँछ। त्यसपछि परिपक्व व्यक्तिमा अर्को के हुन्छ, आत्मिक वरदान हुन्छ। आत्मिक वरदान हुन्छ। अब आत्मिक वरदान के हो भनेर हामी अहिले हेर्नु पर्दैन, हामीलाई थाहा छ। आत्मिक वरदान त्यो व्यक्तिले कहाँ चलाउँछ? मण्डलीमा चलाउँछ। मेरो आत्मिक वरदान प्रभुले मलाई वरदान दिनुभएको छ भनेर मैले गाउँतिर टोलतिर चोकतिर चलाउँदै हिँड्थालेँ भने त्यसको अर्थ छैन। वरदान कहाँ चल्छ? मण्डलीमा चल्छ। मण्डलीमा चलाउनको लागि त्यो व्यक्ति कहाँ हुनुपर्छ? मण्डलीमा हुनुपर्छ। हेर्नुहोस् है, फेरि जोड्दै जाउँ। परिपक्व व्यक्तिमा आत्मिक वरदान हुन्छ, वरदान मण्डलीमा चल्छ। मण्डलीमा चलाउनुको लागि त्यो व्यक्ति कहाँ हुनुपर्छ? मण्डलीमा हुनुपर्छ। त्यो व्यक्ति आफै मण्डलीमा छैन भने आत्मिक वरदान चल्दैन, आत्मिक वरदानको महत्त्व रहँदैन। जस्तै त्यो व्यक्तिलाई प्रभुले निको पार्ने वरदान दिनुभएको छ भने त्यो व्यक्तिले निको हुने वरदान कहाँ प्रयोग गर्नु पर्यो? मण्डलीमा, ख्रीष्टको शरीरमा। बाहिर चोकतिर, बाहिर टोलतिर, बाहिर कता कता चलाउँदै गयो भने त्यो को हुन्छ? कि त त्यो डक्टर हुन्छ, कि त त्यो धामी हुन्छ, कि त त्यो झाँक्री हुन्छ, त्यो अरू के हुन्छ हुन्छ। त्यो वरदान, त्यो प्रभुले दिनुभएको वरदान कहाँ प्रयोग हुनुपर्छ? मण्डलीमा, ख्रीष्टको शरीरमा, उहाँको महिमाको लागि प्रयोग गर्नुभएको हुनुपर्छ। तपाईँहरूले भनिसक्यो, केही हप्ता अगाडि गएको वर्षमा होला हामीले भनिसकेका छौँ। अहिले यस्तो पनि देखिछौँ, तपाईँले यस्तो पनि देखेका छौँ, निको हुने वरदान ती वक्ताहरूले पाउनु भएको छ। उहाँहरूले प्रार्थना पनि गर्नुहुन्छ तर त्योभन्दा अगाडि तपाईँले उहाँलाई भेटिदिनुपर्छ। सुन्नुभएको छ? त्यस्तो पनि सुनिन्छ अहिले। त्यस्तो शिक्षाहरू पनि हामी देख्छौँ। तपाईँले भेटी पठाइदिनु भयो भने सबभन्दा पहिला तपाईँलाई प्रार्थना गरिदिन्छ त्यस्तो अगुवाहरूले। त्यस्तो पनि हामी काठमाडौँमा पनि छ, याद गर्नुभएको छ होला। काठमाडौँमा पनि यस्तो ठाउँहरू छ जहाँ चाहिँ बिरामीकोले प्रार्थना गरेर निको पनि हुन्छ। तर भेटिदिनु भयो भने, तपाईँ लाइनमा बस्नु भएको छ भने, 100 जना छ भने अलिक अगाडि भेटिदिनु भयो भने तपाईँ 100 जनाभन्दा अगाडि तपाईँलाई प्रार्थना गरिन्छ अरे। मैले त देखेको होइन तर मैले सुनेको, मैले भनेको है, मैले सुनेको कुरा मैले भन्दैछु। बढी भेटिदिनुलाई अलिक धेरै भेटिदियो भने चाहिँ तपाईँको लागि त्यो अगुवा चाँडै आएर प्रार्थना गरिदिनुहुन्छ अरे। के हो त्यो?
पैसामा बिक्ने कुराहरू। प्रभुले वरदान पैसा कमाउन दिनुभयो हो, हामीले गम्भीर भएर सोच्नुपर्छ। त्यस कारणले अहिले धेरै हामीले आँखाले देख्दा त सबै राम्रै देख्छौँ हो क्या, निको पार्ने कुरा त राम्रै हो नि, हामी त्यही त भन्ने हो नि त। बिरामी छ त निको हुन्छ त, राम्रै छ त, राम्रै कुरा हो त, हामी त भन्छौँ त भन्दा मनले होइन। तर के त त्यस प्रभुको महिमाको लागि प्रयोग भयो? भयो होला। हामी फेरि त्यो विरोध गर्ने खोजेको होइन है, विरोध नगरौँ। तर प्रभुको वचनले के दिन्छ भने प्रभुको वरदान कहाँ युज हुन्छ? मण्डलीमा आत्मा जित्ने कुरामा हुनु पऱ्यो। जति कुराहरू गरे पनि आखिरमा प्रभुको लागि आत्मा जित्नै पर्छ। आत्मा जितेन भने त अर्थै छैन नि त। तपाईँहरूमा जति नै परिपक्व भए पनि परिपक्व भएको प्रमाण के त भन्दा तपाईँहरू मैले नयाँ विश्वास गराउन सक्नु पऱ्यो नि त, नयाँ आउनु पऱ्यो नि मण्डलीमा। परिपक्व छु भनेको छु, म मात्रै मख परेर हिँड्छु त अर्थ भयो, भएन नि त। प्रभुले निको हुने वरदान दिनुभएको होला, आत्मा छुट्याउने वरदान दिनुहुन्छ, याद गर्नुभएको छ? त्यो पनि वरदान छ, आत्मा छुट्याउने। कुन ठिक कुन बेठिक आत्मा पनि छुट्याउनुहुन्छ। कोही नयाँ मान्छे आएर के भन्छन् भने त्यो व्यक्तिले ठिक भनेको छ अथवा बेठिक भनेको छ, आत्मा छुटिन्छ। दुष्ट आत्माले यहाँनिर लागेको व्यक्ति छ, त्यो दुष्ट आत्माले चलाएको व्यक्ति बोल्दैछ भने त्यो कुन आत्माले बोलेको छ त्यो पनि वरदान प्रभुले दिनुहुन्छ। यहाँ त हामीसँग सबैसँग त्यो वरदान छैन, तर प्रभुले त्यो पनि वरदान दिनुहुन्छ। त्यो सबै प्रभुको महिमाको लागि मण्डलीमा प्रयोग गर्ने कुरा रह्यो, हेर्नुहोस् है। तर अहिले दुःखको कुरा, अहिले यस्ता धेरै कुराहरू चाहिँ बाहिर मानिसहरूले आफूलाई प्रचार, आफ्नो नाम प्रचार, आफ्नो संस्था प्रचार, अघि नै भनिसक्यो नि, यस्ता यस्ता ग्रुपहरू अहिले देखिन थाल्यो। त्यसकारण यो चाहिँ एकदम दुःखको कुरा पनि हो र हाम्रो लागि चुनौती पनि हो। तपाईँ र मेरो विश्वास चाहिँ कस्तो छ? तपाईँ र म ठोस लिने खालको छौँ, कठोर कुरा स्वीकार गर्न सक्ने छौँ कि हामीलाई सधैँ हालेलुया भन्ने, प्रार्थना गर्ने, सङ्गति गर्ने, उपवास बस्ने यस्तै कुराहरू मात्रै सुन्न चाहन्छौँ? अब त यस्ता कुराहरू आइसके। तपाईँ र मलाई बाहिर निस्क्यो भने अब अल्मल्याउने मान्छेहरू आइसके। कडा कडा प्रश्न गर्छन् उनीहरूले, तपाईँ र मलाई कसरी जवाब दिन्छौँ? खै जवाब होइन। अब त सोधिन्छ नि त, विश्वास गर्नुभएको हो, गरेको हो, कहाँ विश्वास गरेको, कहाँ गरेको, केमा गरेको, केमा गरेको। गहिरिएर दुई चारवटा प्रश्न गरिदियो भने त हाम्रो जवाफै हराउँछ। त्यो के हो? त्यो भनेको मण्डलीको अगुवाले 20 वर्ष भइसक्यो दुध मात्रै खुवाएर राख्नु भएको छ, कडा खुवाउनु भएको छैन नि त। किनभने विश्वासलाई कडा दिने बित्तिकै फेरि छोडेर हिँडिदिन्छ। याद गर्नुभएको छ? धेरै देखिन्छ त त्यस्तो त। आजको वचन त पक्कै मलाई दिएको, अर्को हप्तादेखि जान्न भन्नेहरू पनि देखिन्छ। त्यस्तो पनि उदाहरण छ, हाम्रोमा छैन, अरूतिर छ भन्नु खोजेको है। छ नि, अहिले मैले जुन उदाहरण दिँदै थिएँ त्यहाँ मण्डलीहरूमा यस्तो घटनाहरू घटेको छ। प्रभुको वचन त अघि नै भन्यौँ, यो वचन सबैको निम्ति आउँछ, सबैको लागि आउँछ भनेपछि यो वचनले सबैलाई नै हो। यो विश्वासीको लागि मात्रै आउँदैन नि, यो त पास्टरको लागि पनि आउँछ, एल्डर डिकन डिकनी सबैको लागि हो नि वचन त, हो कि होइन? वचन हो नि। त्यो मलाई सुधार गर्ने वचन चाहिँ मैले कसरी लिन्छु भन्ने कुरा कि म परिपक्व हो भने त मैले स्वीकार गर्नु पऱ्यो नि त, मैले सुध्रिने ठाउँमा सुध्रिनु पऱ्यो नि त। त्यसकारण हामी प्रभुको वरदान पाउने व्यक्तिहरू प्रभुको सङ्गतिमा रेगुलर हुन आवश्यक छ। हामी बाहिर बाहिर प्रयोग गर्न सक्दैनौँ है। त्यसकारण अब यहाँ धेरै पोइन्टहरू छ। अब धेरै पोइन्टहरूमध्ये एउटा मात्रै भन्छु, त्यसपछि बाँकी चाहिँ म अर्को पालि भन्छु, हुन्छ? एउटा मात्रै भन्छु है। परिपक्व व्यक्तिलाई बनिनलाई, परिपक्व आत्मामा परिपक्व बन्नलाई चाहिने धेरै कुराहरू छन्। मैले यहाँ लेखेर लिएर आएको थिएँ, 10वटा थियो, 10वटा चाहिँ बाँकी भन्छु, एउटा मात्रै भन्छु। एउटा चाहिँ कस्तो हो भने त्यो व्यक्ति परिपक्व हुनको लागि एउटा कुरा भन्नुपर्दा फेलोसिप विथ अदर बिलिभर्स भन्दो रहेछ। अरू विश्वासीहरूसँगको सङ्गतिमा त्यो रहन्छ अरे के। यदि त्यो व्यक्ति परिपक्व हुनु हो भने त्यो व्यक्ति एकअर्काको सङ्गतिमा रहिरहन्छ अरे, एक्लै कहिले पनि परिपक्व हुँदैन। 100% ग्यारेन्टी ल है। एक वर्ष म एक्लै बस्छु अनि परिपक्व भएर आउँछु भन्यो भने त्यो व्यक्ति 1 वर्षदेखि 6 महिना ब्याकस्लाइड भइसक्छ। तर जो व्यक्ति प्रभुको मण्डलीमा एकअर्कामा गाँसिएर सङ्गतिमा रहिरहन्छ त्यो व्यक्ति चाहिँ परिपक्वतामा अगाडि बढिरहन्छ। तपाईँ र म कहाँ छौँ?
तपाईँले याद गर्नुभएको छ, हामीले बेस्ट फ्रेन्ड भन्छौँ नि, फेरि त्यही दोहोऱ्याउँछ है, मिल्ने साथी भन्छौँ नि, 10 जना होला, 10 जनामा 1 जना 2 जना मात्रै हुन्छ हो कि होइन। त्यो व्यक्तिले, त्यस्तो व्यक्तिले हाम्रो जीवनमा धेरै प्रभाव पारेको हुन्छ। साथी नर्मल्ली हामी जस्तो त्यस्तै खोज्छौँ हो कि होइन। हामीसँग नमिल्ने एक्स्ट्रा खालको मान्छे हाम्रो साथी हुन्छ, हुँदैन नि। तपाईँले याद गर्नुहोस् त, हाइट त मिलेको हुन्छ, मिल्ने साथीहरू। 8 फुटको मान्छेसँग 4 फुटको मान्छे साथी भएको देख्नुहुन्छ? हुँदैन भनेको होइन, हुन्छ, तर प्रायः मिल्ने चाहिँ उस्तै हुन्छ भन्नु खोजेको कि। उस्तै पढेको, उस्तै जानेको, उस्तै ठाउँको, उस्तै बोल्ने होइन, अनि कलर पनि उस्तै मनपर्ने होइन, ड्रेसअप पनि उस्तै मनपर्ने ठाउँको मान्छेहरू चाहिँ प्रायः के हुन्छ, साथी हुन्छ। अनि अब यहाँ भिडमा यसो कुरा गर्ने बित्तिकै तपाईँ कहाँको भनेको थियो, म फल्ना ठाउँको, नजिकैको रहेछ भन्ने भइहाल्छ। हेर्नुहोस् है, त्यो हाम्रो बानी। अनि त्यस प्रकारले हाम्रो साथीहरू बनाउने काम हुन्छ। त्यसले गर्दा हामी आत्मिक जीवनमा बढ्नको लागि पनि सङ्गति, एकअर्कासँगको सम्बन्ध, सङ्गति चाहिँ महत्त्वपूर्ण कुरा रह्यो। यति नै राखौँ यसलाई, एउटा मात्रै मैले भने, बाँकी 9वटा म अर्को पालि भन्छु। त्यो व्यक्ति परिपक्व हुनु हो भने धेरै कुराहरू छन् जुन कुराले हामीले परिपक्वतामा लैजान्छ। नम्बर 1 मात्रै हामीले हेऱ्यौँ, त्यो चाहिँ फेलोसिप, सङ्गतिमा, एकअर्काको सङ्गतिमा रहिरहने व्यक्ति चाहिँ परिपक्वतामा बढेर जान्छ। आमेन। अनि परिपक्वतामा बढेको व्यक्तिले के गर्न सक्छ, फेरि पनि हिब्रूको 5 अध्यायमा जाउँ, के गर्न सक्छ, असल र खराब त्यो व्यक्तिले छुट्याउन सक्छ। तपाईँ र म आज, तपाईँ र मेरो अगाडि केही कुरा आयो भने असल र खराब छुट्याउन सक्छौँ कि सक्दैनौँ? यदि हामीलाई सङ्कोच छ, ला के हो भन्छौँ भने हामी परिपक्व भएका छैनौँ। हामीले अझै धेरै कुराहरू गर्नुपर्छ। यदि राइट रङ छुट्याउन सक्छौँ भने तपाईँ र म ठिक ठाउँमा छौँ। संसार खराब छ, हाम्रो अगाडि सबै कुराहरू देख्छौँ। तपाईँले फेरि पनि हामी दोहोऱ्याउँ, तपाईँले टिभीमा हेर्नुभयो भने अहिले टिभीमा त मार्केटिङ देख्छौँ होइन। ठुल्ठुला नायकहरूले, हिरोहरूले, हिरोइनहरूले उनीहरूले प्रचार गर्छ। तपाईँले यो लाउनु भयो भने तपाईँको कपाल त एकदमै हुन्छ, झालाक झिलिकै हुन्छ। याद गर्नुभएको छ? अनि उसैको कपाल हेर्नु भने चाहिँ झरेको हुन्छ त्यही कलाकारको चाहिँ। तर उसले त्यो स्याम्पूको प्रचार गर्नु पऱ्यो भने यति धेरै प्रचार गरेको हुन्छ टिभीमा, अरू मान्छे मखै पसलमा जाने बित्तिकै त्यही खोज्छ, तर त्यसले त्यो लगाइरहेको हुँदैन। अहिले त सबै मार्केटिङको जमाना छ नि त। पसलमा जाने बित्तिकै जुनको मार्केट दिमागमा आइहाल्छ कि टिभीमा के देखाएको थियो भन्ने सम्झिहाल्छ हामीले। यो संसार यस्तो छ। त्यस कारणले संसारमा यी कुराहरूलाई हेरेर अगाडि बढ्ने भने हाम्रो विश्वास चाहिँ बलियो हुन सक्दैन। हामी होसियारी हुने कुरा रह्यो र परिपक्वतामा अगाडि बढ्ने कुरा रह्यो। आउँछ हामी आँखाहरू बन्द गरौँ अनि हामी प्रार्थना गर्नेछौँ। हाम्रो आँखाहरू बन्द गरौँ।